कांग्रेसको महाधिवेशन हो अथवा कुनै रङ्गमञ्चमा देखाउन लागि जात्रा हो यो? अनि मलाई लाग्छ अलि भड्किलो देखिराखेको छ, तर पनि यो महाधिवेशनको निर्वाचनको दिन आज मनोनयन गर्ने दिन भएको हुनाले उत्साह पनि छ र नयाँ नयाँ नेतृत्वहरूले उम्मेदवारी दिने जुन प्रक्रिया बढिरहेछ, सङ्ख्यात्मक रूपबाट बढिराखेको छ, एउटा उत्साहको प्रतीक पनि हो। तर पनि केही तडक भडक अलिकति बढी देखिएको हुनाले यो निर्वाचनको प्रचार प्रसार व्यवस्थित ढङ्गबाट नहोला कि भन्ने आशंका पनि उत्पन्न भइराखेको छ। दुःख सुख गरेर नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको इतिहास भोगेर अनेक आरोह अवरोह पार गरिरहेछन्। उहाँहरूले सत्य र न्यायको पक्षमा विवेकपूर्ण मतदान दिनुहुन्छ भन्ने विश्वास गर्छु। अर्को कुरा नि 13औं महाधिवेशनमा के भनिन्थ्यो भने अब गुट उपगुटहरू रहँदैनन् काङ्ग्रेसभित्र भनिन्थ्यो, तर 14औं महाधिवेशनसम्म आइपुग्दा गुट उपगुटहरू झनै झाङ्गिए। ओहो, यति विशाल भएर गए। त्यो 13औं अधिवेशनको त्यो प्रतिबद्धता त अहिलेको वर्तमान सभापतिको प्रतिबद्धता हो नि। म त पदाधिकारी पनि होइन, त्यस कारण मैले त्यो जिम्मा लिनु परेन। तर त्यो गुट मात्रै होइन, गिरोह उपगिरोहहरू निर्माण हो। व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा राष्ट्र ठुलो हो नि तपाईँको। त्यसैले राष्ट्रको मजबुतीको लागि र राष्ट्रको कल्याणको लागि हामीले यदि बढी आवाज उठाएन भने त हामीले के को लागि राजनीति गर्ने? अहिले चाहिँ पार्टीमा एकता राख्नलाई र समग्र राजनीतिमा को पनि मियो भनेर नेपाली काङ्ग्रेस लैजानको लागि अहिले 4 वर्षको लागि उहाँको अपरिहार्यता छ। त्यसपछि अटोमेटिक उहाँले त्यसै लड्न पनि पाउनुहुन्न। अहिले कुरो उठ्छ, शेरबहादुर बुढो मान्छेलाई किन दिने? शेरबहादुर अहिले लड्या हो र तेस्रोचोटि बल्ल हामीले उहाँलाई जितायौँ। पहिलोचोटि दोस्रोचोटि जिताएको भए त उहिले नेतृत्व परिवर्तन हुन्थ्यो। 2 चोटि भन्दा बढ्ता लड्नै पाइँदैन। भनेपछि अबको आवश्यकता पनि हो नेतृत्वमा शेरबहादुर देउवा हो। किन हो भन्दा अब म नेतृत्वमा जान्छु भन्ने मान्छे नयाँ आयो भने 8 वर्ष 10 वर्ष खान्छ, अरूको मौका जान्छ। शेरबहादुर हुँदा सबैलाई चाहन्छ। भाँडभैलो र गुट उपगुट अब अहिले यो अलिकति चाहिँ काङ्ग्रेसभित्रको अनुशासनको व्यवस्थापन, काङ्ग्रेसभित्रको सैद्धान्तिक व्यवस्थापन, काङ्ग्रेसभित्रको वैचारिक व्यवस्थापन र काङ्ग्रेसभित्रको चाहिँ समयले माग गरेको त्यसको मागको चाहिँ व्यवस्थापनको कमी कमजोरीका कारण यो अहिले अलिकति व्यवस्थापन नमिलेको जस्तो अनुभूति मैले पनि गरेको छु। आदरणीय दर्शकबिन नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भ आज हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन स्थल भिरकुटी मण्डप परिसरबाट यहाँहरूमा सञ्चालन गरिरहेका छौँ। आज विशेष गरी नेपाली काङ्ग्रेसले उम्मेदवार दर्ता गरिरहेको छ र यहाँनिर विभिन्न नेता कार्यकर्ताहरूको भिडभाड देख्न सकिन्छ। यही भिडभाडबाट आज हामी नेपाली काङ्ग्रेसको अबको नेतृत्व र अबको नीतिका विषयमा चर्चा गर्नेछौँ र यसका लागि आज हामीले विभिन्न नेताहरूसँग अन्तर्क्रिया गरिरहेका छौँ। आउनुहोस् आजको कार्यक्रममा जोडिएका यी नेताहरूसँग गरिएको अन्तर्क्रिया सुरु गरौँ। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन। महाधिवेशनको रौनक छ, यसैबीच उम्मेदवारी दर्ताको अन्तिम तयारीमा यहाँ पनि जुट्नु भएको छ। यहाँको उम्मेदवारी कुन पदमा र के का लागि? मेरो उम्मेदवारी म अहिले केन्द्रीय समितिको सदस्यमा मात्रै दिँदैछु र के को लागि भन्दा त बृहत पक्षहरूलाई चाहिँ अहिले विश्लेषण गर्ने त फुर्सद हुँदैन। तर पार्टीभित्रको आन्तरिक राजनीतिमा नेता होइन नीति प्रधान पार्टी बनाउनुको निम्ति, व्यक्ति होइन विचार प्रधान राजनीति बनाउनुको निम्ति र यो सत्ता होइन सत्यको खोजी गर्ने, आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्दै विधिसङ्गत पारदर्शी प्रक्रिया अपनाउनुपर्छ पार्टीले भन्ने मेरो सदैव त्यही दृष्टिकोण हो। मैले निरन्तर यसकै निम्ति सङ्घर्ष गरेर आएँ र अहिले पनि मैले पार्टीभित्र त्यही प्रयास, अधुरा प्रयासहरूलाई निरन्तरता दिनको निम्ति पदाधिकारीहरू कुरा आएका थिए, उपसभापतिका पनि कुरा आएका छन्। मैले नै अन्तिम रूपबाट यो पार्टीभित्र आफ्नै साथी समूहभित्र देखेको विमतिको कारणले म खालि केन्द्रीय कार्य समितिको सदस्यको निम्ति मात्रै उम्मेदवार प्रस्तुत गर्दैछु। तपाईँले पार्टी नीति प्रधान बनाउनलाई उम्मेदवारी भन्नुभयो। यो भन्दै गर्दा तपाईँ जतिको विचार राख्ने मान्छेहरू काङ्ग्रेसमा सीमित हुँदै गए? मलाई त्यस्तो लाग्दैन। मभन्दा अझ प्रखर विचार र त्यो दृढतालाई ल्याउने धेरै युवकहरू हाम्रो अघिल्तिर आइसकेका छन्। त्यो युवकहरूको ठुलो समूह अहिले गगन थापा लगायत महामन्त्री विभिन्न पदमा पनि लड्दैछन्। त्यसका होइन,
मैले मैले पदभन्दा चाहिँ नि विचार र अहिले हाम्रो जुन खालको समकालीन पिँढी छ त्यसले स्वार्थविहीन सङ्कल्प गर्नुपर्ने पार्टीलाई सुधार गर्नको निम्ति अहिलेको जो आवश्यकता हो, किनभने हेर्नुहोस् पार्टीभित्र सुधार नभइन्जेल लोकतन्त्र सुदृढ र सङ्गठित हुँदैन। पहिलो सुशासन र लोकतन्त्रको पारदर्शिताको पाठशाला भनेको पार्टी नै हो। त्यो पार्टीभित्र सुशासन छैन, त्यो पार्टीभित्र विधिको विहीनता छ, त्यो पार्टीभित्र अपारदर्शी र मनपरितन्त्र छ भने त्यस्तो पार्टीलाई बाट शिक्षा प्राप्त गरेर राष्ट्रिय नेतृत्व लिनेहरूले पनि त्यो सुशासन दिन सक्दैन। त्यसकारण पार्टीभित्रको सुधार अहिले नेपालको लोकतन्त्रको निम्ति सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। यसको लागि नेतृत्व कस्तो र नेतृत्व कसको? नेतृत्व विचारको हुनुपर्छ। कसको भनेर म व्यक्तितिर जान चाहन्न। मैले पात्रलाई कहिल्यै महत्त्व दिइनँ, प्रवृत्तिलाई महत्त्व दिएँ। पात्रको दृष्टिकोणले भन्नुहुन्छ भने त शेरबाजी नै मेरो बाल्य सखाइ हो। हामी सँगसँगै पढेर सँगसँगै विद्यार्थी जीवन बाल्य सखाको रूपमै काम गरे। तर उहाँका प्रवृत्ति र शैलीसँग सन्तुष्ट भइन। पार्टीलाई व्यक्ति केन्द्रित र व्यक्तिमुखी सानो गिरोह र झुन्डबाट चलाउने विधिलाई तोड्दै जाने जो प्रक्रिया त्योसँग म असहमत भएँ। जसरी नेपाली काङ्ग्रेसको विधानले 4 वर्षभित्र अधिवेशन हुनुपर्थ्यो, विशेष परिस्थिति भए मात्रै 1 वर्ष थप्ने हो। तर त्यो विशेष परिस्थितिको कुनै व्याख्या भएन। 1 वर्ष एकलौटी रूपबाट चाहिँ एकपक्षीय रूपले लम्ब्याइयो। 1 वर्ष लम्ब्याइसकेपछि नेपालको संविधानले 6 महिना चाहिँ विशेष सुविधा दियो। त्यो विशेष सुविधाभित्र पनि गर्न सकेर भर्खर हामी अधिवेशनको उसमा छौँ। यसैबाट पनि नेतृत्व त पूर्ण असफल भन्ने कुरा देखिएकै छ। त्यस कारणले नेतृत्वमा चाहिँ नि एउटा जोसुकै नेता भन्नुहोस्, भोलि जो जित्ला त्यही मेरो नेता, म त केन्द्रीय कार्य समितिमा मात्रै लड्दैछु। तर के छ भने नेतृत्वमा एउटा कुरा चाहिँ के छ भने त्रिदेव भनेर ब्रह्मा विष्णु महेश्वरलाई लिन्छ। त्रिदेव मध्ये ब्रह्मा विष्णु महेश्वरमा पनि महादेवलाई देवादिदेव देव महादेव भन्छ। देवादिदेव महादेव किन भन्छन् भने उहाँको वाहन साँडै, श्रीमतीको वाहन पार्वतीको वाहन चाहिँ नि सिंह। एकले अर्कोले सिंहले भेटा साँडै खाइहाल्ने। आफ्नो घाँटीमा सर्प छ अनि जेठो छोराको वाहन मुसा छ। त्यो सर्पले पायो भने मुसा खाइहाल्छ। अनि अर्को छोरा कुमारको वाहन मयूर छ, मयूरले पायो भने सर्प खाइहाल्छ। यो हेट्रोजनस जो विविधताको बिचमा पनि संयोजन गरेर राख्न सक्ने क्षमताले महादेव भएको नेता हुने मान्छे त्यस्तै हुनुपर्छ। मेरो पक्ष र त्यसको पक्ष भन्दा पनि विधि सत्य न्यायको पक्षमा जुन काम हुनुपर्थ्यो अहिलेको नेतृत्वले त्यो गर्न सकेन। समग्रमा 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनको समीक्षा गर्नुपर्दा त्यो नेतृत्वले पार्टीलाई सोचे अनुरूप अगाडि लान सकेन। नत्र त म 13औं महाधिवेशनमा शेरबाजीकै महामन्त्रीको रूपबाट एउटै टिमबाट लडाएँ हुँ। तर के छ विधिविहीनता र एउटा सानो झुन्डबाट उहाँ यति प्रभावित हुनुभयो, त्यसले गर्दा त्यो तोडियोस् भन्ने तोड्नुपर्छ। र जो निर्वाचित भएर आए पनि विधि विचार नीतिद्वारा सञ्चालित हुनुपर्छ, नेताद्वारा होइन। र पार्टीभित्र सामूहिक नेतृत्व पद्धति स्थापित भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही मान्यताको निम्ति म निरन्तर सङ्घर्ष गर्दै आएँ। यो हाम्रै समूहभित्र नि मिलाउने मेरो अन्तिमसम्म प्रयास हो। अब त्यो अन्तिम प्रयासमा नसक्दाखेरि केही शिथिल मानसिकता पनि मेरो रह्यो कि हामीले यत्रो ठुलो लडाइँ गरेर आयौँ तैपनि आफूसँग मिलाउन सकेनौँ भन्दा। अब मलाई अहिले उपसभापति लड भनेर ठुलो दबाब चाहिँ नि कहीँबाट नआयो होइन। तर मैले चाहिँ नि अहिले यो नितान्त गुटभन्दा बाहिरबाट उम्मेदवारी दिँदै हुनुहुन्छ आज? होइन, यो म त के छ भनेदेखि यो पार्टीभित्र सुधारवादी आन्दोलनको प्रतिनिधित्व गर्न उम्मेदवारी दिँदैछु। म सबै अहिले जुन सुधारवादी आन्दोलनमा छन्, अहिले हाम्रै साथीहरू पनि 2 थरी जो लड्या छ, त्यो 2 थरीको बिचमा पनि हामीले अझै अन्तिम एउटा निष्कर्ष निकाल्नुपर्ने समय छैन्जेल निकालौँला। म अहिले यथास्थितिवाद विरोधी
पार्टीभित्रको सुधारवादी पक्षधरको प्रतिनिधित्व गर्छु भन्ने मलाई लाग्छ। यसो भन्दै गर्दा संस्थापन इतर समूहबाट यहाँहरूले निकै कसरत गर्नुभयो एकल उम्मेदवार बनाउनलाई। हो 3-4 दिन भयो यहाँहरू रातमा पनि सुत्नु भएको छैन जस्तो लाग्छ। किन सक्नु भएन? कहाँनिर अड्कियो हलो? अब अलिकति त साथीहरूको महत्त्वाकांक्षा र आत्मकेन्द्रित जो धारणा छ त्यसबाट म दुखित पनि छु। तर जे हुँदाखेरि पनि हामी फेरि पनि संयोजन गरेर जानुपर्छ र म संयोजनकै पक्षमा छु। तपाईँले यसो भन्नुभयो र यहाँले आफै भन्नुभयो वर्तमान नेतृत्वले कङ्ग्रेसलाई अगाडि लैजान सकेन भन्दै गर्दा तपाईँहरू सकेन मात्र होइन सक्दैन भन्ने मेरो दृढ विश्वास छ। तर पनि यो महाधिवेशन भनेको आखिर लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचार विमर्श विनिमय के अरे विचारका घर्षणबाट जे निस्किन्छ त्यो हामी सबैले स्वीकार गर्ने पद्धति हो लोकतन्त्र। भोलि जो जित्ला त्यो मेरो नेता, त्यो स्वीकार्नै पर्छ। त्यो होइन, त्यो त्यही हो पद्धति लोकतन्त्रमा। तर अहिले जुन पद्धति शैली र जुन ढङ्गबाट पार्टी चलाइएको छ त्यो पूर्णतः असफल ढङ्ग हो। अहिलेसम्म कयौँ भ्रातृ संस्थाहरूको अधिवेशन भएको छैन 12-15 वर्षदेखि कहिलेदेखि। त्यस कारण यसको परिवर्तनको पक्षमा चाहिँ नि महाधिवेशनका साथीहरू जो देशबाट खारिएर सङ्घर्ष लामो लडाइँ दुःख सुख गरेर नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको इतिहास भोगेर अनेक आरोह अवरोह पार गरेर आछन्। उहाँहरूले सत्य र न्यायको पक्षमा विवेकपूर्ण मतदान दिनुहुन्छ भन्ने विश्वास गर्छु। अर्को कुरा नि 13औं महाधिवेशनमा के भनिन्थ्यो भने अब गुट उपगुटहरू रहँदैनन् कङ्ग्रेसभित्र भनिन्थ्यो। तर 14औं महाधिवेशनसम्म आइपुग्दा गुट उपगुटहरू झनै झाङ्गिए। ओहो, यति विशाल भएर गए। त्यो 13औं अधिवेशनको त्यो प्रतिबद्धता त अहिलेको वर्तमान सभापतिको प्रतिबद्धता हो नि। म त पदाधिकारी पनि होइन, त्यस कारण मैले त्यो जिम्मा लिनु परेन। तर त्यो गुट उपगुट मात्रै होइन, गिरोह उपगिरोहहरू निर्माण हुन्छ। त्यो गुट उपगुट पनि विचारको आधारमा भइदियो भने त त्यो पनि एउटा राम्रै हुन्थ्यो। स्वार्थ केन्द्रित गिरोहबाट प्रभावित भयो। त्यसैले अब आउने दिनहरूलाई त्यसलाई छिमोल्दै एउटा नयाँ काङ्ग्रेस निर्माण गर्नुको निम्ति यो काङ्ग्रेसको पुनर्जागरण रूपान्तरण यसको लागि नेतृत्व परिवर्तन आवश्यक छ। अन्ततः यहाँले भन्न खोजेको पुस्तान्तरणको लागि पनि नेतृत्व परिवर्तन आवश्यक। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको प्रभावशाली नेता पुष्पा भुसाल। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ माउन्टेन। धन्यवाद सर। कङ्ग्रेसको महाधिवेशन हो अथवा कुनै रङ्गमञ्चमा देखाउन लागि जात्रा हो यो? अनि मलाई लाग्छ अलि भड्किलो देखिराखेको छ। तर पनि यो महाधिवेशनको निर्वाचनको दिन आज मनोनयन गर्ने दिन भएको हुनाले उत्साह पनि छ र नयाँ नयाँ नेतृत्वहरूले उम्मेदवारी दिने जुन प्रक्रिया बढिरहेछ, सङ्ख्यात्मक रूपबाट बढिराखेको छ, यो एउटा उत्साहको प्रतीक पनि हो। तर पनि केही तडक भडक अलिकति बढी देखिएको हुनाले यो निर्वाचनको प्रचार प्रसार व्यवस्थित ढङ्गबाट नहोला कि भन्ने आशंका पनि उत्पन्न भइराखेको छ। त्यो मलाई लाग्छ यसलाई व्यवस्थापन गर्न जरुरी छ। यसो भन्दै गर्दा यहाँले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। यहाँको उम्मेदवारी किन? मेरो उम्मेदवारी पार्टीलाई एउटा नयाँ ढङ्गबाट रूपान्तरण गर्न जरुरी छ। पार्टीलाई एउटा आन्तरिक रूपबाट लोकतान्त्रिकरण गर्नको लागि र विगतमा सङ्गठनभित्र देखेका कमी कमजोरीलाई सुधार्दै पार्टीलाई अझै सुदृढीकरण गर्दै अगाडि बढाउने, पार्टीभित्र नेतृत्वलाई तयार गर्ने, पार्टीलाई जनप्रिय बनाउने, पार्टीले एउटा जनताको अपेक्षाका आवाजहरूलाई अगाडि बढाउने, पार्टीले भोलिको घोषणापत्र लेख्दै जाँदाखेरि आम जनताका कुराहरू, राष्ट्रियताका कुराहरू, हामीले प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संरक्षण गर्ने कुराहरू, आम जनताको त्याग तपस्याबाट प्राप्त भएको संविधानलाई संरक्षण गर्ने कुराहरू र आउने स्थानीय निर्वाचन र राष्ट्रिय निर्वाचन र प्रदेशको निर्वाचनमा पार्टीलाई सबभन्दा ठुलो पार्टीको रूपमा, मजबुत पार्टीको रूपमा राम्रा उम्मेदवारहरू निर्वाचित गरेर लिएर आएर मुलुकको लोकतन्त्र र जनताले खोजेको परिवर्तन र संविधानको कार्यान्वयनको पाटोमा काङ्ग्रेसलाई अझै गम्भीर बनाउनु पर्ने आवश्यकता देखिएको छ। तर यो निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेको यो महाधिवेशनको नेतृत्व काँधमा धेरै जिम्मेवारीहरू थपिएको छ। त्यही भएर नयाँ पुस्ताको प्रवेश भएको छ। विभिन्न समावेशी
चेहराहरू आइसकेको छ। महिलाहरूको दलित समुदाय, मधेसी समुदाय, मुस्लिम, थारू सम्पूर्ण समुदायहरूको प्रवेश अत्यन्त उत्साहजनक रूपबाट भएको हुनाले त्यसको रूपान्तरणको लागि, परिवर्तनको लागि, अधिकारको लागि पनि काङ्ग्रेसले आन्तरिक रूपबाट आफ्नो पद्धतिलाई परिवर्तन गर्न जरुरी छ। तर मलाई के लाग्छ भने अहिलेको जुन महाधिवेशन हो यसबाट नेतृत्वको काँधमा धेरै ठुलो जिम्मेवारी थपिनेवाला छ र यो केवल केन्द्रमा मात्रै सीमित छैन। यो वडासम्मको जुन निर्वाचित भएर आउनुभएका नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको काँधमा सबै ठुलो जिम्मेवारी थपिने भएको हुनाले यो महाधिवेशनमा हामीले एउटा महत्त्वपूर्ण महाधिवेशनको रूपमा यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। म यहाँ महिला नेत्री भएको कारण महिलासँग केन्द्रित गर्छु। यहाँको अपेक्षा अलि बढी थियो, तर अपेक्षाभन्दा अलि तलको पदमा यहाँले उम्मेदवारी दर्ता गर्नुभयो। तपाईँ किन डराउनु भयो भन्ने पनि आकलन गरिएको छ। यो काङ्ग्रेसभित्र एउटा पद्धति, प्रक्रिया, अनुशासित होइन हामी जक्रिनुपर्छ। विभिन्न मूल्य मान्यता व्यवहारबाट आफूलाई अनुशासित पनि बनाउनु पर्ने हुन्छ। पार्टीको आन्तरिक अभ्यासहरू पनि हुन्छ। एउटा सम्मान गर्ने, आफ्ना सिनियरहरूका कुरालाई सम्मान गर्ने, त्यो प्रवृत्तिको, त्यो अभ्यासको पनि प्रारम्भ गरेर हामीले आफूलाई उदाहरणको रूपमा देखाउनुपर्छ। निश्चय नै हामीले चाहेका थियौँ। यहाँको उम्मेदवारीको अपेक्षा उपसभापति, महामन्त्रीमा गरिएको थियो, तर यद्यपि त्यसमा तपाईँले आँट देखाउनु भएन अथवा व्यवस्थापनको पाटोमा त्यो मिलेन होइन। हामीले महिलाको नेतृत्वलाई पार्टीभित्र स्थापित गर्न चाहेका थियौँ। हाम्रो पहिलो मुद्दा त्यो थियो। दोस्रो मुद्दा, पार्टीभित्र जति पनि महत्त्वपूर्ण जिम्मेवारीहरू, भूमिकाहरू हिजोको दिनमा प्राप्त भयो सबै पुरुष नेताहरूले मात्रै प्राप्त गरेको। महिला नेताहरूले राष्ट्रिय राजनीतिका कुरा गरौँ, पार्टीको भूमिकाका कुरा गरौँ, महिला नेतृत्वहरूले त्यो भूमिका, त्यो अवसरहरू प्राप्त नगरेको मैले महसुस पनि गरेको थिएँ। त्यही भएर तेस्रो कुरा, त्यसलाई पूर्णता दिनको लागि पार्टीमा एउटा पदीय जिम्मेवारी, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूमा सङ्ख्याहरू थप्नु पर्दछ र जबसम्म पार्टीमा महत्त्वपूर्ण भूमिका र अवसर महिलाहरूले प्राप्त गर्दैनौँ तबसम्म हामी महिलाहरू फेरि तलकै पदमा केन्द्रीय महाधिवेशनमा यहाँहरू नै डराउनु भयो भन्ने आलोचना यहाँहरूको भयो। यहाँ महिलाहरूको पार्टीका शीर्ष तहका महिलाहरू नै उम्मेदवारी दिनबाट पछि हट्नुभयो भन्ने त गुनासो यहाँप्रति कार्यकर्ताले गर्न थालिसके। होइन, प्रमुख कुरा के हो भने पार्टीको यथार्थता के हो भने पार्टीले हिजोको दिनमा जति पनि महत्त्वपूर्ण जिम्मेवारी, भूमिका, अवसर यो सबै पुरुष नेताहरूलाई दिएको। यो कुरा त सत्य हो नि। महिला नेतृत्वहरूले त धेरै कम निश्चय नै मैले त्यो कुरालाई स्वीकार गर्छु। तर पार्टीभित्र त्यो अवसर प्राप्त गरेको कारणले पनि पार्टी चाहिँ पुरुष प्रधान बनेको हो एउटा कुरा। तर हामीले त्यसलाई रूपान्तरण गर्नको लागि हामी एउटा रणनीतिक ढङ्गबाट अगाडि बढ्न खोजेका थियौँ र अहिलेको विधानलाई जुन पदहरू छ त्यसलाई बहुपदीय गराएर महिलाहरूलाई कम्तीमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा सङ्ख्याहरू बढाएर महिलाहरूलाई महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेल्नको लागि त्यो पदबाट पनि त्यो भूमिका र अवसरहरू निर्वाचनको माध्यमबाट हामी चाहिँ त्यहाँ स्थापित हुन खोजेका थियौँ र त्यसलाई हामीले पार्टीभित्र, आफ्नो समूहभित्र पनि त्यो आवाजहरू उठाएका थियौँ। तर निर्वाचनको पूर्व सन्ध्यामा सहमति हुन सकेन। तर पनि हामीलाई के लाग्छ भने भोलिको दिनमा यति धेरै महिलाहरूको 33% महिलाहरू केन्द्रीय कार्य समितिमा हामी बस्न गइराखेका छौँ। भोलिको दिनमा स्थानीय निर्वाचनमा अब उपमेयर, उपाध्यक्षमा मात्रै महिलाहरू होइन कि वडा अध्यक्षमा, आज हिजोको निर्वाचनमा वडा अध्यक्ष कुनै पनि महिलाले सफलता हासिल नगरेको कटु यथार्थता हाम्रो अगाडि छ। तर भोलिको स्थानीय निर्वाचनमा वडा अध्यक्षहरू, मेयरको रूपमा, अध्यक्षको रूपमा महिलाहरूको उम्मेदवारी तय गर्ने र महिलाहरूलाई जनताको माझमा लिएर गएर निर्वाचित गराउनु पर्ने जिम्मेवारी पनि रहेको छ। त्यस्तै किसिमबाट प्रदेशमा पनि महिलाहरूलाई प्रत्यक्ष निर्वाचनहरू लडाउने, राष्ट्रिय निर्वाचनमा पनि महिलाहरूलाई बढीभन्दा बढी महिलाहरूलाई निर्वाचित गराएर समानुपातिक निर्वाचनभन्दा प्रत्यक्ष निर्वाचनतिर महिलाहरूको नेतृत्वलाई तय गर्नु जरुरी छ। त्यसको लागि हामीले चाहिराखेका छौँ। अहिले पदाधिकारीमा महिलाहरूको सङ्ख्या कम भए तापनि भोलिको दिनमा अधिवेशन पश्चात कम्तीमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा, संसदीय बोर्डमा महिलाहरूको उपयुक्त उपस्थिति। पटक यहाँहरू चुक्नु भएको हो, उसो भए स्पष्ट रूपमा मलाई लाग्छ विधान बनाउँदै गर्दाखेरि हामीले फेरि पनि कमी कमजोरी हामीले महसुस गरेका छौँ। विधान बनाउँदाखेरि नै हामीले के महसुस गऱ्यौँ भने त्यस बेला नै हामीले उपसभापति, महिला मात्रै होइन पुरुष युवाहरू पनि यति धेरै मात्रामा हुनुहुन्थ्यो। उहाँहरूलाई जिम्मेवारी दिनको लागि पनि उपसभापति, महामन्त्री र सहमहामन्त्रीको सङ्ख्या यदि बढायो भने महिला मात्रै होइन पुरुष युवाहरूले पनि त्यो अवसरबाट वञ्चित हुनु पर्दैन थियो। त्यो यथार्थता पनि मैले यहाँ दोहोऱ्याउन चाहेँ। त्यही भएर मलाई के लाग्छ भने 15औं महाधिवेशनमा अहिले हामीले भोगेका
यी अनुभवहरूलाई पनि कम्तीमा 15औं महाधिवेशनमा पुग्दै गर्दाखेरि कम्तीमा पदीय दायित्वहरू बढाउने किसिमबाट अब हामी पदमा सङ्ख्यात्मक रूपबाट हामीले बढाउनेछौँ र भोलिको दिनमा केन्द्रीय कार्य समितिभित्र निर्णय गर्ने ठाउँ जुन कार्य सम्पादन छ, संसदीय बोर्ड छ, त्यसमा बढीभन्दा बढी महिलाहरूको उपस्थिति हुनुपर्दछ, जसले गर्दाखेरि आगामी निर्वाचनहरूमा महिलाहरू निर्वाचन लड्नको लागि उत्साहित हुन् भन्ने किसिमबाट नीति निर्माण गर्ने ठाउँमा निर्णायक ठाउँमा महिलाहरूको प्रतिनिधित्वको लागि अब हाम्रो लबिङ अगाडि बढ्नेछ। अब नेतृत्वको कुरा गर्छु। अहिले नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। यद्यपि वर्तमान सभापति शेरबहादुर देउवाले आकाङ्क्षा देखाइरहनु भएको छ कि नेतृत्व परिवर्तन अहिले काङ्ग्रेसमा आवश्यकता हो। मलाई लाग्छ अहिले पार्टीमा जुन किसिमबाट पदाधिकारीहरूको पनि प्रत्यक्ष निर्वाचन गर्ने पद्धति अगाडि बढ्यो। अहिले हामी सबै पदमा कोषाध्यक्ष बाहेक सबै पदहरूमा प्रत्यक्ष निर्वाचनबाटै हामी पदाधिकारी को निर्वाचन गर्न गइराखेका छौँ। यसबाट के एउटा सन्देश जान्छ भने अब पार्टीमा अब एउटा सभापतित्व प्रणालीबाट अब सामूहिक प्रणालीमा अब काङ्ग्रेस प्रवेश गरिसकेको छ। पार्टीको हरेक कुराहरू जसरी हिजोको दिनमा पार्टी सभापति सामान्य प्रधानमन्त्रीले एउटा सहमति सहकारीको आधारमा पार्टीको निर्णयहरू अगाडि बढाउनुपर्छ भन्ने एउटा अभ्यासको प्रारम्भ भइसकेको थियो भने भोलि अब काङ्ग्रेसको कुनै पनि निर्णयलाई सामूहिक निर्णयको माध्यमबाट अगाडि बढ्नेछ भनेर अहिलेको निर्वाचनले त्यो कुरालाई स्थापित गरिदिएको छ। त्यही भएर पनि अहिले हामी पार्टी सभापति, दोस्रो कुरा पार्टी सभापति सामान्य प्रधानमन्त्री गठबन्धन सरकारको नेतृत्व जसले आगामी स्थानीय र केन्द्रको निर्वाचनमा पार्टीलाई सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्ने फेरि थप जिम्मेवारी पाएको छ अहिलेको गठबन्धनको सरकारले। त्यसको लागि पनि अहिलेको प्रधानमन्त्री सभापतिको रूपमा विजय हुन जरुरी छ र अहिलेको महाधिवेशनले त्यो जिम्मेवारी थप गर्नु गइरहेको छ। नेतृत्वमा देउबा नै दोहोरिनुपर्छ भन्ने यहाँको यो राष्ट्रिय राजनीतिको आवश्यकता छ, काङ्ग्रेसको आवश्यकता छ, अबको निर्वाचनको आवश्यकता छ। आम लोकतान्त्रिक मूल्य मान्यता राख्ने जसले काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्नुपर्छ, जसले मुलुकको लोकतन्त्रलाई बचाउन सक्छ, जसले हामीले प्राप्त गरेको संविधानलाई संरक्षण गर्न सक्छ। नेपाली काङ्ग्रेसलाई नै अब वैधानिक ढङ्गबाट निर्वाचनको माध्यमबाट अब सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्नुपर्छ। आम जनताले त्यो कुरा महसुस गरिसकेको छ। हिजोको कम्युनिस्ट पार्टीले, कम्युनिस्ट सरकारले यो संविधान बचाउन सकेन, राजनीतिक परिवर्तनलाई बचाउन सकेन, जनताको जनजीविकाप्रति संवेदनशील भएन, पार्टी केन्द्रित ढङ्गबाट शासनलाई अगाडि बढाउन खोज्यो। त्यो कुरालाई आम जनताले बुझिसकेको हुनाले अब काङ्ग्रेसले आफूलाई एउटा बृहत ढङ्गबाट, उदार ढङ्गबाट, कम्तीमा काङ्ग्रेसको नेतृत्वले जनताको आशालाई, भरोसालाई अबको निर्वाचनमा ठुलो पार्टीको रूपमा काङ्ग्रेस स्थापित गराउनको लागि पनि मलाई लाग्छ अहिलेको महाधिवेशनले छनौट गर्ने नेतृत्वले थप जिम्मेवारी थपिएको छ। त्यही भएर अहिलेको गठबन्धनको सरकारको नेतृत्व बोक्नु भएको पार्टी सभापतिको अहिलेको सभापतिको आवश्यकता आम पार्टीलाई रहेको छ। आम जनताले त्यो कुरा महसुस गरेको हुनाले त्यसतर्फ अब महाधिवेशन उन्मुख हुन्छ भन्ने कुरामा पनि हामी विश्वास छौँ। समयको लागि यहाँलाई विशेष आभार, धन्यवाद। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता चन्द्र केसी, जो लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा मनोनयन दर्ता गर्नुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको उम्मेदवारी किन र केका लागि? मेरो उम्मेदवारी म नेपाली कङ्ग्रेसमा 2033 सालमा पटनाको अधिवेशन, जुन विशेष अधिवेशन भयो, त्यो अधिवेशनमा मनोनित महाधिवेशन प्रतिनिधि भएर कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति बनाउँदादेखिको हालसम्मको म महाधिवेशन प्रतिनिधि सदस्य हुँ र म नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति गुल्मीको पनि हुँ। मैले अहिले देखेको नेपाली कङ्ग्रेसको बिपी कोइरालाले प्रतिपादन गरेको सैद्धान्तिक आधारशिलालाई टेकेर, त्यसैलाई समाउने हाँगो बनाएर, त्यसैलाई टेक्ने डालो बनाएर अगाडि बढ्नुपर्ने मूल्यता र मान्यता करिब करिब त्यसको नैतिक मान्यताहरू अलिकति हरास भएको हुनाले त्यसलाई एउटा निश्चित उचाइमा पुर्याउनका लागि मेरो उम्मेदवारी मैले दर्ता गरेको हुँ र कङ्ग्रेसको युवा पुस्ताको अहिलेको बदलिदो परिस्थितिमा जुन माग छ त्यो मागलाई परिपूर्ति गर्नका लागि पनि मेरो उम्मेदवारी हो। र अर्को कुरा, काङ्ग्रेसको राजनीतिक, आर्थिक र सामाजिक जुन धरातलमा हामी उभिएका छौँ त्यसको पूर्ण रूपमा र समग्र रूपमा रूपान्तरण गर्नुपर्ने जरुरत अब छ। हिजोको चाहिने पुरातन शैलीको चाहिने समाजवादी चिन्तनले अबको युग हाँक्न सकिँदैन। नयाँ विचारका सहित बदलिदो परिस्थितिको अर्थतन्त्र र विश्वव्यापी अर्थतन्त्रले माग गरेको चाहिने बाटोमा हिँडाउन पर्छ र हिँड्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेर हाम्रो काङ्ग्रेसभित्रका अर्थविदहरूलाई पनि साथै र सँगै लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा। तपाईँले यसो भन्दै गर्दा नेतृत्व परिवर्तन आजको आवश्यकता हो या होइन कङ्ग्रेसभित्र? अब एउटा तपाईँले बडो अहम प्रश्न उठाउनु भयो। नेतृत्व परिवर्तन त अवश्य नै हो। मलाई लाग्छ कहिलेकाहीँ नेतृत्व गिरिजाप्रसाद कोइराला पनि 3 पटकसम्म चाहिँ तपाईँको
पार्टी सभापति हुनुभयो। त्यस कारणले रिपिटेसन चाहिँ तपाईँको पर्सनालिटीहरू चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा देखिन्छ। अहिले पनि त्यो भयो भने त्यसलाई आश्चर्य मान्नु हुँदैन। र पनि नेतृत्व परिवर्तनका लागि अहिले मलाई लाग्छ मैले सुन्नमा आएअनुसार 4 जना सभापतिको उम्मेदवार हुनुहुन्छ। थुप्रै उपसभापतिहरूमा नाम दर्ज गराउनु भएको छ, थुप्रैले महासमितिमा, थुप्रैले सहमहामन्त्रीमा नाम दर्ज चाहिँ गराउनु भएको छ। त्यो पनि एक प्रकारले तपाईँले भने जस्तै नेतृत्व परिवर्तनको एउटा आधार र स्तम्भ हो। तर अब 4743 मतदाताले चुन्ने, अब यो 4 जनाको सभापति मध्ये कसलाई चुन्ने, अनि कसलाई राख्ने कसलाई फाल्ने, अनि त्यस्तै अरू चाहिने पदाधिकारीहरू कसलाई राख्ने कसलाई फाल्ने भन्ने कुराहरू अधिकारको कुरा हो। जहाँसम्म तपाईँले रिपिटका कुराहरू गर्नुहुन्छ शेरबहादुर देउबा, अब यो पुरानै नजिर कायम हुन पनि सक्छ। त्यसमा चाहिँ आश्चर्य मान्नुपर्ने जरुरत छैन। मैले देखेको अहिले सरस्वती हेर्दाखेरि शेरबहादुर देउबा फेरि पनि हो कि भन्ने मलाई चाहिँ तपाईँको त्यस्तो चाहिने सम्भावना म देख्छु। तपाईँले यसो भन्दै गर्दा तल्लो तहमा पछिल्लो समय केही भरभराउँदा युवाहरूको क्रियाशीलता छ, महाधिवेशन प्रतिनिधिको रूपमा त्यो पनि आएको देखिएको छ। तपाईँले भनेको कुराहरू एकदम ठिक कुरो हो। मैले योभन्दा पहिलेको अधिवेशनबाट 12 भाइ युवा केन्द्रीय सदस्यहरू आउनुभयो, तर उहाँहरू पनि कहिले कतातिर कागजमा जाने, कहिले कता कागजमा जाने, कहिले शेरबहादुरकोमा कागजमा जाने, कहिले शेखरकोमा कागजमा जाने, कहिले रामचन्द्रजीकोमा कागजमा जाने। त्यो कागजमा जाने आउने क्रम जारी रह्यो। उहाँहरूले आफ्नो स्ट्यान्डमा चाहिँ रहन र सक्नु भएन। अहिले पनि उहाँहरू कसैको स्टुज कसैको ब्याकबेन्चर भएर चाहिँ पछाडि लाग्नु भयो। तिनै युवाहरूले परिवर्तनको लागि भनेर नारा त धेरै समयसम्म घन्काउनु भयो नि, यहाँले त देखिरहनु भएको छ, बुझिरहनु भएको छ, सुनिरहनु भएको छ। संसार परिवर्तन बिना रहन सक्दैन, माने नथिङ क्यान बी रिमाइन बियोन्ड द चेन्ज। त्यस अर्थमा परिवर्तन त म पनि परिवर्तनकामी, तपाईँ पनि परिवर्तनकामी। परिवर्तन बिना संसार रहँदैन। तर अन्तिम अब रह्यो, अब हो होइन, परिवर्तनका लागि परिवर्तनको पहरेदार र पक्षधर भएर चाहिँ अगाडि बढ्ने कि कसैको चाहिँ तपाईँको रिक्रुटर भएर चाहिँ काम गर्ने भन्ने मात्रै फरक हो। तर रिक्रुटमेन्ट चाहिँ नि हो भने तालिम लिनु ठिक हो, होइन भने कसैको स्टुज र ब्याकबेन्चर बन्नु हो भने आफैमा अटोनोमस नभएको व्यक्तित्व हो भन्ने कुरालाई मान्नुपर्छ। यसरी काङ्ग्रेस बलियो हुन्छ? अहिलेको हेर्नुहोस् त भाँडभैलो र गुट उपगुट। अब अहिले यो अलिकति चाहिँ काङ्ग्रेसभित्रको अनुशासनको व्यवस्थापन, काङ्ग्रेसभित्रको सैद्धान्तिक व्यवस्थापन, काङ्ग्रेसभित्रको वैचारिक व्यवस्थापन र काङ्ग्रेसभित्रको चाहिँ समयले माग गरेको त्यसको मागको चाहिँ व्यवस्थापनको कमी कमजोरीका कारण यो अहिले अलिकति व्यवस्थापन नमिलेको जस्तो अनुभूति मैले पनि गरेको छु। त्यो अनुभव मैले पनि अहिले गरेको छु। मैले 6-7वटा यो अधिवेशन जुन 8औं अधिवेशनदेखि अहिलेसम्म आइपुग्दा यो यात्रामा अहिले अलिकति अस्तव्यस्त देखिन्छ र धेरैको अहिले के देखिन्छ भने उम्मेदवारीहरू पनि अलिकति प्रिमेच्योर एमिसन, समय आउनुभन्दा पहिलेको चाहिँ महत्त्वाकांक्षाहरू पनि बढ्दै गएको देखिएको छ। त्यसैले मात्रात्मक लगानी काङ्ग्रेसमा कसको कति रह्यो भन्ने कुराहरूको अड्कलबाजी न त चाहिँ तपाईँको केन्द्रीय लेभलबाट हुन सक्यो, न त आफैले आफैलाई सोधेर मेरो दायित्व यो हो र म यहाँ अटाउन सक्छु भन्ने कुराहरूको पहिचान हरेक काङ्ग्रेसका कार्यकर्ता अथवा नेता जसले अहिले महत्त्वाकांक्षा राख्नु भएको छ त्यो पैमानामा अलि पुग्नु भएन कि होइन। मलाई तपाईँले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म लोकतन्त्र भन्दा पनि अङ्ग्रेजीमा त एउटै होला डेमोक्रेसी, त लोकतन्त्र प्रजातन्त्र नागरिकतन्त्र एउटै हुन्। मैले के देखिरहेको छु अहिले भनेदेखि यो अहिले हामी 31 वर्ष पुगेर 32 वर्षको प्रजातान्त्रिक अभियानमा अथवा बहुदलीय प्रजातन्त्रमा यात्रा गर्दैछौँ। यो अवधिमा हामीले कुनै पनि प्रजातान्त्रिक संस्थाहरूलाई बलियो बनाउन सकेनौँ, संस्थागत गराउन सकेनौँ, अनि तिनलाई अदम्य बनाउन सकेनौँ, छाँटकाँटको बनाउन सकेनौँ, दुरुस्त बनाउन सकेनौँ। त्यसको फल अहिले हामीले भोग्दैछौँ र तपाईँले मलाई जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नभित्र यिनै उत्तरहरू अटाइएका छन्। यहाँको समयको लागि धन्यवाद। धन्यवाद जय नेपाल। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुनिल बहादुर थापा। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन। धन्यवाद। उम्मेदवारी मनोनयन दर्ता गरिसक्नुभयो? गरे। कुन पदमा गर्नुभयो? मैले अहिले केन्द्रीय सदस्य खुलामा गरेको छु 35बाट। उम्मेदवारी किन? होइन, उम्मेदवारी किन भन्दाखेरि राजनीतिक गर्ने व्यक्तिले एउटा प्लेटफर्म खोज्छ र आफू यो राजनीतिकमा लागेको र सेवा गर्ने एउटा जुन मनसाय छ तपाईँको राजनीतिक मार्फत, त्यसले गर्दाखेरि र नेपाली कङ्ग्रेसमा आएर चाहिँ देशलाई समृद्ध र जुन एउटा यो प्रजातन्त्रमाथि एक किसिमले खतरा भइरहेको बेलामा चाहिँ नेपाली कङ्ग्रेसबाट चाहिँ त्यसलाई चाहिँ मजबुत बनाउनको लागि मैले यो व्यवस्था मजबुत बनाउनको लागि यहाँको उम्मेदवारी एक हो। व्यवस्था माथि जुन अहिले खतरा आएको छ त्यसलाई निराकरण गर्नको लागि र दोस्रो नेपाली कङ्ग्रेसलाई पनि आफ्नो तर्फबाट थप ऊर्जा दिनको लागि।
यसो भन्दै गर्दा नेपाली कङ्ग्रेसमा पनि भद्रगोल अवस्थै सिर्जना भयो। नेतृत्वका कान्छी आधा दर्जनमा झरेको अवस्था छ। यसले काङ्ग्रेस मजबुत बन्छ या आगामी दिनमा काङ्ग्रेस झन् उपगुटमा झाँगिएर अस्तव्यस्त बन्छ? यहाँले के धारणा बनाउनु भएको छ? होइन, यहाँ मान्छेले गुट भन्छन्, तर मैले श्रावण 13 गते नेपाली कङ्ग्रेसमा जोइन गरेपछि चाहिँ यो गुट भन्दा पनि सबजना एक्लै हुँदो रहेछ। केन्द्र कार्य समितिको बैठक होस् या पदाधिकारीको बैठकमा व्यापक छलफल हुन्छ, तर निर्णय एउटै आएको हुनाले मैले कहिले पनि त्यो गुट देखिनँ। झन् यसपालिको अहिलेको यो चुनावले गुटको गन्ध यहाँले पाउनु भएन, मलाई कहिले पनि त यता आइज या ऊ गर कहिले पनि नभनेको हुनाले त्यो मलाई गन्ध पनि आएन। सस्तो मिलाए झन् अहिलेको यो आजको जुन यो एउटा एक किसिमले रमाइलो माहौल छ, त्यहाँ विभिन्न व्यक्तिहरूले आफ्नो ढङ्गले जुन नोमिनेसन दिइरहेको बेला चाहिँ मैले त्यो किसिमको कुनै अभ्यास मैले पाइनँ। यहाँ राप्रपाबाट काङ्ग्रेस प्रवेश गर्नुभएको, तपाईँको लागि यो पहिलो महाधिवेशन के पाउनुभयो माहौल? होइन, यो कस्तो भने राप्रपाबाट एउटा ठुलो पार्टीमा आइसकेपछि यो के हुँदो रहेछ भन्दाखेरि यसमा आइसकेपछि यसमा व्यापकता रहेछ। यो व्यापकताभित्र आफू पसेर एकताको बाटोमा हिँड्ने एउटा चुनौती पनि हो र यो एउटा अवसर पनि हो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि भिन्नता त ठुलो पार्टी र सानो पार्टीमा त्यसै पनि भइहाल्यो र अहिले जुन किसिमले म यो पार्टीमा आएर मैले आफ्नो राजनीतिक अभ्यास गरिरहेको छु त्यसले मलाई सन्तुष्टि दिएको छ। यसो भन्दै गर्दा तपाईँलाई सभापति देउवाको मान्छे भनिदिन्छन्, यो सत्य हो? होइन, यसो हो। अब त्यसलाई सत्य नै मान्नुपर्छ, किन भन्दाखेरि उहाँकै हातबाट मैले टिकट पाएको, उहाँकै कार्यकालमा म नेपाली कङ्ग्रेस जोइन गरेको, अनि त्यो त भन्ने भइहाल्यो। तर यो भन्दा पनि फेरि मेरो चाहिँ सबैसँग त्यत्तिकै राम्रो र सबैकै भने त सहयोगबाट नि म नेपाली कङ्ग्रेसमा आएको। नेपाली कङ्ग्रेसमा पनि हिन्दू राष्ट्र बोक्ने व्यक्तिहरू अलि बाक्लो देखिया छन् भनिन्छ। यहाँको त्यताप्रतिको धारणा कस्तो छ? होइन, नेपालको एउटा पहिचान जुन हामीले गुमायौँ नि, त्यसले गर्दाखेरि अहिले त्यो गुमाएको हुनाले अहिले हामीहरूलाई नेपाल भनेर परिचित गर्ने र एउटा जुन हामीहरूले राखेको हामीले लिइरहेको अहिलेसम्मको तपाईँको पहिचान, त्यसको हाम्रो कल्चरल भयो, तपाईँको सांस्कृतिक आदिमाथि चाहिँ त्यसलाई जोगाउनको लागि चाहिँ हामीले चाहिँ यसलाई पूर्ण विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो आवाज यहाँले कङ्ग्रेसभित्र उठाउन सक्नुहुन्छ? अब उठाउनुहुन्छ? होइन, समय आएपछि उठाउनु त पर्छ नि, किन भन्दाखेरि पार्टी व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा राष्ट्र ठुलो हो नि तपाईँको। त्यसैले राष्ट्रको मजबुतीको लागि र राष्ट्रको कल्याणको लागि हामीले यदि भने आवाज उठाएन भने त हामीले के को लागि राजनीति गर्ने? पदको लागि मात्रै राजनीति गरेर त भएन। हेर्नुहोस्, के कन्ट्रिब्युसन गर्नुपर्छ भने राजनीति गर्ने हो। हेर्नुहोस्, अब अन्तमा भनिदिनुहोस्, अब नेपाली कङ्ग्रेस कस्तो बन्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ? होइन, अब मेरो विचारमा अहिले भएको यो वातावरण, यो 3-4 वर्षको वातावरणले गर्दाखेरि मेरो विचारमा यो देशमा 3-4 बाहेक पार्टीहरू रहँदैन जस्तो मलाई लाग्छ। पोलराइजेसन व्यापक किसिमले भइरहेका छन्। एउटा भने त वामपन्थी या भने त साम्यवाद भन्नुहोस् या वामपन्थी, एउटा प्रजातान्त्रिक धार भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ नेपाली कङ्ग्रेस मात्रै पार्टी हो जो यसले आफूलाई अरू थप प्रजातान्त्रिक बनाएर लिएर जानुपर्छ र छरेर बसेका जति पनि प्रजातान्त्रिक धाराका विचारका व्यक्तिहरूलाई चाहिँ यसले आफूलाई ल्याउनु पनि सक्नुपर्छ। किनभने हिजो जुन किसिमले हामी राप्रपाबाट एउटा भिन्नै पार्टीबाट यसमा आउँदाखेरि हामी समायोजन भयौँ। हामी समायोजन हुँदाखेरि मलाई खुसी के लाग्यो भन्दाखेरि हामीले हाम्रो पुरानो कन्ट्रिब्युसनको उपयुक्त किसिमले हामीले चाहिँ स्थान पायौँ र आज यो ठाउँसम्म आउनु पनि पाएको छौँ हामीले। त्यसैले गर्दाखेरि यो एउटा कुरा चाहिँ सन्देश जनतामा के जान्छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा यदि गयो, प्रजातान्त्रिक पार्टीमा गयो भने स्पेस पाइन्छ र राजनीति गर्ने ठाउँ हुन्छ भन्ने यसले चाहिँ राम्रो क्लियर मेसेज दिएको छ। हस्, यहाँको समयको लागि यहाँलाई विशेष आभार। हस्, धन्यवाद। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा उम्मेदवार दिनुभएका पाल्पाका हरिप्रसाद नेपाल। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ माउन्टेन। हजुर नमस्कार। नमस्कार, धन्यवाद। तपाईँले केन्द्रीय सदस्यमा उम्मेदवार दिँदै गर्दा तपाईँलाई प्रतिनिधिले किन मत हाल्ने? प्रतिनिधिले मलाई मत हाल्ने
धेरै कारण छन्। म संक्षेपमा मात्र के बताउन चाहन्छु। म निष्ठाको राजनीतिमा विश्वास गर्छु। एक नम्बर पहिलोमा म 35 सालमा सोसियोलोजिस्ट उपसचिवको बराबरको पद छोडेर अमेरिकामा पाएको पिएचडी छोडेर फुल टाइमर भएर बिपीको आह्वानमा चाहिँ राजनीति गर्न जेलनेलको राजनीति थालेको मान्छे हुँ। म त्यति बेला जस्तो थिएँ अहिलेसम्म त्यस्तै छु। 48 सालमा सांसद भएँ, 70 सालमा सांसद भएँ, बसबाट हिँड्छु, 3 बाङ्ग्रेबाट हिँड्छु, गाडी छैन, डेरामा बस्छु। उमेर बढ्यो होला तर अवस्था उस्तै छ। म उही छु, निष्ठाको राजनीति, आस्थाको राजनीतिमै छु। त्यस कारणले मेरो चाहिँ लडाइँ पार्टीभित्र र देशभित्र मेरो राजनीतिक लडाइँ के छ भने राजनीति सेवा हुन पर्यो, व्यवसाय हुन भएन। कता कता व्यवसायतिर जान्छ कि भन्ने आशंकाले पार्टीभित्र पनि पार्टी बाहिर पनि यो अभियान अगाडि बढाउनको लागि राजनीति सेवाकै हो, निष्ठाका साथ लाग्नुपर्दछ भन्ने उद्देश्यको लागि मैले मेरो उम्मेदवारी दिएँ। तपाईँले निष्ठाको राजनीति भन्नुभएको छ, तर अहिलेको नेपाली कङ्ग्रेस निष्ठामा हिँडिरहेको पाउनु भएको छ? अब अधिवेशनबाट अहिले तपाईँ प्रासङ्गिक प्रश्न उठाउनु भयो। अहिले नीति पास गरेर हामीले चाहिँ नेतृत्वको निर्वाचन गर्नुपर्ने हो, स्वाभाविक प्रक्रिया त्यही हो। तर अहिले चाहिँ नि कोभिडको कारणले बेलामा अधिवेशन गर्न सकिएन। अहिले फेरि संवैधानिक सङ्कट पर्ने हुनाले छिटो छिटो नेतृत्वको त हामीले नेतृत्व गर्दैछौँ, नेतृत्वको निर्वाचन गर्दैछौँ। तर 2 महिनाभित्रैमा चाहिँ नि नीतिगत महाधिवेशन ल्याएर नीतिगत कुरामा हामी टुङ्गो गरेर जान्छौँ। अहिले मेरो उम्मेदवारीको कुरो पनि म शिक्षा विभागको अहिले केन्द्रीय सदस्य, शिक्षा विभागको प्रमुख पनि छु। पहिलोचोटि अहिलेसम्म नेपालको शिक्षा नीति 28 सालमा पञ्चायतले ल्याएको राष्ट्रिय शिक्षा नीतिको 10औँ 12औँ 10औँ 9औँ 10औँ संशोधन अन्तर्गत चलिरहेछ। त्यसले चाहिँ नि मुलुकलाई सघाप पार्यो, मुलुक अधोगतितिर गयो, पढेका मान्छे जति विदेशमा भए। अनि तपाईँ हामी ग्रेजुएट छौँ, बाबुआमालाई तपाईँको चाहिँ नि वृद्धाश्रममा राख्छौँ। अब यो शिक्षा नीति टोटल फेलियर। सानो स्क्यान्डल हुँदा मान्छे सुसाइड गर्छ, मानव जीवनकै महत्त्व बुझिएन। त्यहाँदेखि शिक्षाले उचित मार्ग लिन नसकेका हुनाले यसलाई टोटल ट्रान्सफर्मेसन गरेर शिक्षामा चाहिँ नि नयाँ नीति अलि बढी ध्यान चाहिँ यहाँको त्यतातर्फ जाने भयो। उसो भए शिक्षातर्फ शिक्षा मात्रै होइन, शिक्षा र हामी समाजवाद उन्मुख भनेको हुनाले शिक्षा त बेस हो। राजनीतिभरिको प्रमुख नीति भएको हुनाले नीति प्रमुख भएको हुनाले राजनीति भनिन्छ। राजनीतिलाई गाइड गर्ने पनि शिक्षा नीति हो। त्यस कारणले उचित शिक्षा नीति नभइकन मुलुक अगाडि जान सक्दैन भनेर मलाई पार्टी सभापतिले दिनुभएको जिम्मेवारी पुरा गरेर पार्टीलाई बुझाइसकेका छौँ। टोटल ट्रान्सफर्मेसन गर्ने 116। यसो भन्दै गर्दा यहाँनिर तपाईँले पनि उम्मेदवारी दिनुभएको छ, कुन लाइनको भनेर सोधिन्छन् क्या? तपाईँ कुन लाइनबाट उम्मेदवारी? मलाई त्यसमा भन्न कुनै आपत्ति चाहिँ छैन। म नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य मनोनित हुँ। मनोनित भएको हुनाले नैतिक हिसाब रूपले म शेरबहादुर देउबा भन्दा बाहिर मलाई नैतिकतामा विश्वास गर्ने भएको हुनाले मलाई जानै मिल्दैन। म त्यही शेरबहादुर देउबाकै ग्रुपबाट छु। तर अहिले नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर आवाजहरू उठिरहेछन्, यो जायज छ? आवाज चाहिँ नि अस्वाभाविक मान्दिनँ मैले। तर अब आउने 15 वर्षभित्रमा हाम्रो नेपाल निर्माणको हाम्रो अवस्था हामीलाई चाहिँ चुनौती अवसर यही 15 वर्ष हो। 15 वर्षभित्रमा हामीले राम्रो नेपाल बनाएनौँ भने अब युथहरूको सङ्ख्या घट्ने, वृद्धहरूको सङ्ख्या बढ्दै जाने, वर्किङ क्यापेसिटी हाम्रो देशका जनताको वर्किङ क्यापेसिटी घट्छ। यो 15 वर्षभित्रमा हामीले नेपाल निर्माण गरिसक्नुपर्छ। त्यसको लागि नेताले मात्रै पुगेन, स्टेटमेन्टसिप राजनेता चाहिन्छ। अहिले शेरबहादुर देउवाले मैले खान्न हुन्न जम्मा 23 सिट प्रत्यक्ष जितेकोले कहाँ प्रधानमन्त्री चलाउने भन्दै सबै पार्टीले उहाँलाई समर्थन गरेर सभापति फेरि दोहोरिनुहोस् त भनेको छैन नि, भनेको छन् र? होइन। अब अहिले चाहिँ पार्टीमा एकता राख्नलाई र समग्र राजनीतिमा को पनि मियो भनेर नेपाली काङ्ग्रेस लैजानको लागि अहिले 4 वर्षको लागि उहाँको अपरिहार्यता छ। त्यसपछि अटोमेटिक उहाँले त्यसपछि लड्न पनि पाउनुहुन्न। अहिले कुरो उठ्छ शेरबहादुर बुढो मान्छेलाई किन दिने? शेरबहादुर अहिले लड्या हो र तेस्रोचोटि बल्ल हामीले उहाँलाई जितायौँ। पहिलोचोटि दोस्रोचोटि जिताएको भए त उहिले नेतृत्व परिवर्तन हुन्थ्यो।
दुईचोटि भन्दा बढ्ता लड्नै त्यसो पाइँदैन भनेपछि अबको आवश्यकता पनि हो नेतृत्वमा शेरबहादुर देउबा देउवा हो किन हो भन्दा अब म नेतृत्वमा जान्छु भन्ने मान्छे नयाँ आयो भने 8 वर्ष 10 वर्ष खान्छ खान्छ। अरूको मौका जान्छ शेरबहादुर हुँदा सबैलाई चान्स 5 वर्ष मात्रै हो हो 4 वर्ष 4 वर्ष 4 वर्ष हस् यहाँको ल, विचारलाई थ्याङ्क यू। विषय हस्। मलाई जित्ने किन मैले भोट माग्न पाइनँ नि अझै म आफू सांसद भएर संविधान सभासद भएर जनताको मौलिक भएको छैन जनताको जुन जनताको मौलिक हकहरू छन् त्यो अहिलेसम्म लागू भएन पार्टीभित्र दबाब दिएर पार्टीभित्र पारित गरेर र बाहिर पनि प्रभाव पारेर त्यो जनताका मौलिक हकहरू कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर देशलाई उन्नत बनाउनको लागि मेरो उम्मेदवारी हो र निष्ठा कायम राख्नको लागि हो व्यवसाय होइन राजनीति राजनीति सेवा हो भन्ने अनवरत लैजानको लागि मेरो उम्मेदवारी हो र मलाई मेरो यो निष्ठालाई अनि महाधिवेशनका साथीहरूले त्यो उहाँहरूको विवेकमा मलाई विश्वास छ मलाई जिम्मेवारी दिनुहुन्छ भने मेरो पूर्ण विश्वास छ यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन यहाँहरूलाई आज हामी नेपाली कङ्ग्रेसका विभिन्न नेताहरूसँग गरिएको अन्तर्क्रिया देखायौँ विशेष गरी महाधिवेशन र महाधिवेशन पछिको नेतृत्वको विषयमा रहेर चर्चा गर्दै गर्दा नेपाली कङ्ग्रेस नीति केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित भयो कि भन्ने विभिन्न आशंकाहरू देखिए विभिन्न दृष्टिकोणहरू देखिए हस् भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्कार।